दर्शकबिन नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल शिशिर अल इन वानमा। तपाईँले अहिले हेर्दै हुनुहुन्छ दिल्लीको मेरो एक्लो पैदल यात्रा। कस्तो लागेको छ तपाईँहरूलाई भनिदिनु होला है। यो चाहिँ अस्ति रहेको एउटा जुन भिडियो थियो त्यसमा चाहिँ यो जोइन गरेर राख्नु भनेको, अलि लामो भयो कि, अनि त्यही कारणले गर्दाखेरि म चाहिँ अहिले बल्ल यसलाई राख्न गइरहेको छु। रात परिसक्यो, एक्लै छु। अझै कति बजे पुग्ने हो, बाटो कति छ केही थाहा छैन। अन्धाधुन्ध कहिल्यै नहिँडेको बाटो है। भिडियो चाहिँ राम्रो त आएको छैन है। यो छिटो छिटो हिँड्दै बनाउँदाखेरि जहिले पनि यस्तो हल्लिँदो रहेछ क्या, अनि भिडियो बनाउने झ्याउ लाग्ने। बरु नहल्लिने क्यामेरा चाहिँ कुन हो, यसो हजुरहरूलाई जानकारी छ भने भनिदिनु होला। फेरि क्यामेरा किन्नु पनि त अलि सकिन्न, गाह्रो छ हो। युट्युबबाट पैसा कमाए पो बल्ल क्यामेरा किन्नुलाई। युट्युबबाट पैसै कमाइ हुँदैन, खालि टाइम पास मात्रै भइरहेछ। टाइम पास, टाइम वेस्ट, नत्र अरू केही भएको छैन यसबाट। जे होस्, हजुरहरू त कमाउँदै हुनुहुन्छ, राम्रोसँग कमाउनु होला। मलाई झन् झन् यो च्यानल चाहिँ डिमाउनु भएपछि एकदमै गाह्रो भइरहेछ, झ्याउलाइरहेछ। फेरि यो पनि बनाऊ नबनाऊ, बनाऊ नबनाऊ धर्मर भइरहेछ। अब के गरौँ के नगरौँ, यो छोडिदिउँ कि भन् जस्तो पनि लाग्छ। ठिकै छ, अब भइहालेछ त्यस्तो। फेरि एकचोटि ट्राई चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ भिडियोहरू हाल्न सुरु गर्दैछु क्या, होइन। साथ दिनको लागि त हजुरहरू हुँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ के स्कुल रहेछ कि हो, म त्यतापट्टि हेर्न पनि लागेन। किन भन्दाखेरि फेरि सरकारी स्कुल होला केही होला, भिडियो बनाउन नपाउँदो हो, त्यसैमा लफडा होला भनेर म सुई नबोलिकन हिँड्दैछु। गाह्रो छ यार, गाह्रो छ। ड्युटी गर्ने कि भिडियो बनाउने कि, युट्युबले पनि टाइम वेस्ट गर्यो, साह्रै एकदमै धेरै वेस्ट गर्यो। हुने केही छैन आम्दानी भन्दा, आय स्रोत केही छैन, गय स्रोत मात्रै छ साथीहरू। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनु होला, र म पनि हजुरहरूसँग जोडिएर साथ दिनेछु। झनभन्दा झन् झनभन्दा झन् अँध्यारो हुँदै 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 गइसक्यो। गाडीहरू सबै हेडलाइट जलाएर हिँड्न थालिसक्यो। मेरो चाहिँ हेडलाइट जल्दै नै बर्बाद छ यार। अलि पर त मान्छे पनि नचिनिने भइसक्यो त। लाइटको फोक्सले मात्र यत्तिको देखिरहेछ, नत्र चाहिँ यहाँ अँध्यारै भइसक्यो हो। यतापट्टि जङ्गल छ, मैले
पत्तो लगाउँदाखेरि त अँध्यारै हुन्छ हो, देखिँदै देखिन्न त। यिनीहरूको छ मौज मस्ती, टिसर्ट छ डक। यो बाजेले सुर्खा तान्दै हिँड्दैछ। यस्तो ठाउँमा पनि दोकान चलेकै छ, मान्छेले गर्नु पर्यो जे पनि हुँदो रहेछ। यो अनलाइनमा काम गर्ने टोलीहरू होला, यत्र झोला बोकेर सामान बोक्दै हिँड्दै गरिरहेछ। लगेर ट्र्याक्टर त मारि चढाएर पो राखिरहेछ त। हे भगवान्, यस्तै यस्तै भिडियोहरू अलि राम्रोसँग बनाउने प्रयास म गर्ने नै छु होइन। हजुरहरूले साथ दिइराख्नु होला, म पनि हजुरहरूलाई साथ दिन्छु, समय मिलाउँदै सम्पूर्ण साथीहरूलाई साथ दिनेछु। तर अहिले फिलहाल चाहिँ म अलिक बिजी हुँदाखेरि धेरै जस्ता साथीहरूलाई सपोर्ट गर्न सकिरहेको छैन। सक्दो मैले प्रिमियरमा आएर साथ दिन नसके पनि अगाडि पछाडि पछि गएर हेरेर चाहिँ साथ दिन्छु। ओहो, नि आउँदैन भूत त आउँदैन, भूत आयो भूत आयो। यो चाहिँ म अहिले कुन स्थानमा छु भन्दाखेरि कमला नियर कलेज हो कि के भन्छ हो, त्यो कलेजभन्दा अलिकति अगाडितर्फ लागिसकेको छु म। कोही ठाउँमा यस्तरी उज्यालो छ, यतापट्टि जङ्गल छ, नाला छ, साह्रै डरलाग्दो जङ्गल छ यताभित्र। दिल्लीमा धेरै जडीबुटी छन्, धेरै मात्रामा जडीबुटी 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 भन्नाले जङ्गल धेरै छन्। रोड हुँदै रोडको बिचमा जताततै पेड पौधा रुखहरू लगाइएको छ, हरियाली छ जे होस्। तर पनि तर त्यही कारणले होला दिल्लीमा पानी परिरहेको छ, त्यस्तै सुक्खा कहिले पनि हुँदैन। तर यो रुख बिरुवा धेरै नहुने हो भने पनि दिल्लीमा भाइरस पनि एकदमै छिटो फैलिन्छ होला, जनसङ्ख्या यति धेरै छ कि जता गयो मान्छे जता गयो मान्छे, गाडीमा मान्छे, घरमा मान्छे, पैदल मान्छे, जताततै मान्छे मान्छे छन्। त्यसो गर्दाखेरि भाइरस पनि एकदमै छिटो फैलिन्छ होला जस्तो लाग्छ मलाई, यदि रुख बिरुवा भएन भने। यसैको कारणले केही न केही हल त भएको छ, खासै चाहिँ त्यसरी भाइरसहरू फैलिरहेको छैन अहिले। फेरि फिलहाल यो आँखा पाक्ने आँखा दुख्ने र के भन्छ आइस फ्लू के भन्छ यो चाहिँ आएको छ, धेरैजनालाई सरिसकेको छ। होस्, म चाहिँ अझै मलाई चाहिँ अझै गर्नु पाएको छैन, भेटाउनु पाएको छैन है।
ल साथीहरू, अब चाहिँ खासै भन्नुपर्छ यहाँभन्दा अगाडि चाहिँ अब हामीले भिडियो गर्न सायद पाइँदैन, उठी लाइन आइसकेको छ। गन्तव्यसम्म लगभग म पुगेँ। बाई।